यहाँहरु सम्पूर्ण मण्डली परिवार हामी प्रत्यक्ष रूपमा जो जति छौं यहाँ र जो जतिले विभिन्न माध्यमहरुबाट परमेश्वरको वचनलाई ग्रहण गरिरहनु भएको छ तपाईहरु सम्पूर्णलाई एक मुष्टमा फेरि पनि जय मसीह। आउनुहोस् हामी वचनमा जाने छौं। आज यो हप्ताहरुमा हामीले अब हामी वचनमा ध्यान दिउँ है त। हामी डिस्ट्र्याक्ट नहौं, कुनै पनि कुराले हामीलाई वचनबाट पर लान नसकेको होस्। यो हप्ताहरुमा हामीले भण्डारेपनको विषयमा सिक्दै छौं। पास्टरले अथवा प्रचारकले जब भण्डारेपनको विषयमा प्रचार गर्न सुरुवात गर्नुहुन्छ तब धेरैचोटि हाम्रो मस्तिष्कमा पैसा भन्ने कुरो आइहाल्छ। तर भण्डारेपनलाई बुझ्नको लागि चाहिँ पूर्ण समर्पणता र अनुशासन चाहिन्छ। भण्डारेपन चाहिँ त्यो भन्दा पनि अझ गहिरो छ, त्यो भन्दा अझ रहस्यमय छ, त्यो भन्दा अझ महत्त्वपूर्ण छ। यसकारण मण्डलीले जब भण्डारेपनको विषयमा प्रकाश पाउँछ अथवा यसलाई नजिकबाट बुझेको हुन्छ उसले आफ्नो जीवनमा आशिषलाई महसुस गर्न थाल्छ। आमेन। यी विगतका हप्ताहरुमा हामीले धेरै महत्त्वपूर्ण कुराहरू हेर्यौं। म विश्वास गर्छु वचनलाई तपाईले आफ्नो जीवनमा लागू पनि गरिरहनु भएको छ। सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। ओनरशिपको विषयमा हामीले हेर्दै थियौं। जब हामीले कुनै पनि स्रोत अथवा साधन अथवा हाम्रो जीवन अथवा समय भनौं, क्षमता, वरदान, तोडा भनौं, तोडा भन्यो भने अझ राम्ररी तपाईले बुझ्नुहुन्छ। जब तोडाको मालिक चाहिँ जब हामीले आफैलाई ठान्छौं त्यसपछि त्यो तोडाको दुरुपयोग हाम्रो जीवनबाट भइरहेको हुन्छ। तर जब हाम्रो तोडाको मालिक चाहिँ हामी नभएर परमेश्वर हो भनेर हामी त्यो अवधारणा लिएर जब हामी जीवनको यात्रामा अघि बढ्छौं त्यसपश्चात के हुन्छ भने मालिकको डर हुन्छ, मालिकको भय हुन्छ, मालिकको आदर हुन्छ। अनि हामी कुनै पनि कुरालाई परिचालन गर्न अघि हामी सोच्न बाध्य हुन्छौं, हामी गम्भीर हुन्छौं। मैले मेरो समयलाई ठिक तरिकाले के गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। किनभने मालिक, मेरो समयको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ, म होइन। यो समयको हिसाब चाहिँ मैले एक दिन बुझाउनु पर्ने हुन्छ भनेर अब हामी गम्भीर हुन्छौं। ओनरशिपको विषयमा, स्वामित्वपनको सिद्धान्तको विषयमा हामीले हेर्दै थियौं। कतिचोटि मण्डलीले परमेश्वरलाई मालिक नठानेको कारण, मालिक स्वामित्वपन चाहिँ परमेश्वरलाई नदिएको कारण मण्डलीले परमेश्वरको स्रोत र साधनलाई दुरुपयोग गरिरहेको हुन्छ। अनि यो चाहिँ भयंकर डरलाग्दो कुरो हो। किनभने परमेश्वरलाई दुरुपयोग मन पर्दैन भनेर मैले अस्ति पनि भन्दै थिएँ। हामी हरेकलाई भण्डारेको जिम्मेवारी दिएको छ। हामी चाहे इच्छा गरौं अथवा हाम्रो इच्छा भन्दा बाहिरको कुरो होस्, त्यो भण्डारेपनको जिम्मेवारी चाहिँ हामी हरेकलाई परमेश्वरले दिनुभएको छ। हामीले हाम्रो जीवनको, हाम्रो समयको, हाम्रो वरदानहरूको, हाम्रो क्षमताको, हाम्रो सम्बन्धहरूको कसरी भण्डार गरिरहेका छौं, कसरी त्यसलाई हामीले सदुपयोग गरिरहेका छौं, यो कुरा धेरै महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ असल भण्डारीको चरित्रको विषयमा पनि अस्ति हामीले हेर्दै थियौं। कस्तो हुनुपर्छ त एउटा बाइबलीय भण्डारी, कस्तो हुन्छ, उसको गुण कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ। किनभने चरित्रले चाहिँ के बोकेको हुन्छ अरे, के बोकेको हुन्छ अरे, चरित्रले के बोकेको हुन्छ भन्नुस् त मण्डली परिवार। एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो मण्डलीमा पास्टरले प्रचार गरिसके पश्चात त्यो प्रचार सकिए पश्चातको 4 सेकेन्ड मात्र विश्वासीको मगजमा रहन्छ अरे। त्यसपछि 4 सेकेन्ड पछि के प्रचार गरेको उसले सबै बिर्सिन्छ अरे के। अनि हामी चाहिँ त्यस्तो होइनौं भन्ने म विश्वास गर्छु। चरित्रले हाम्रो पहिचान बोकेको हुन्छ, तपाईको परिचय बोकेको हुन्छ। तपाईको चरित्रले तपाईको पहिचान बोकेको हुन्छ। यसकारणले गर्दाखेरि एउटा असल भण्डारीको चरित्रको विषयमा अस्ति हामीले गहन रूपमा हेर्दै थियौं। आजको वचनको विषय रहेको छ, आज माइक छैन यसकारण म अलिकति ठूलो स्वरले बोलिरहेको छु, तपाईहरुले मलाई अलिक ध्यान दिएर सुन्नुस् है त।
मैले अघि पनि सुरुवातमै भनिसके, भण्डारेपनलाई बुझ्नको लागि पूर्ण समर्पणता र अनुशासन चाहिन्छ है। किनभने हामीलाई दिक्क लाग्छ भण्डारेपनको विषयमा। अब हामी वचन सुन्नेछौँ भन्दै गर्दा कति विश्वासीहरूलाई कठिन हुन्छ, अब यो यसले पैसाकै विषयमा प्रचार गर्न लाग्यो। तर त्यसो होइन, यसलाई चाहिँ हामीले बुझ्नको लागि पूर्ण समर्पणता र अनुशासन पनि चाहिन्छ। त्यसकारण मलाई ध्यान दिनुहोस् है त। आजको वचनको विषय तपाईँले लेख्न सक्नुहुन्छ। आजको वचनको विषय रहेको छ भण्डारेपनको मुटु। भण्डारेपनको मुटु, द हार्ट अफ स्टेवार्डशिप। द हार्ट अफ स्टेवार्डशिप। धेरैचोटि हामीलाई शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ मुटु लाग्छ, अनि जीवनको केन्द्र अथवा शरीरको केन्द्र भनेर मुटुलाई पनि चिनिन्छ हैन। यसकारण आज हामी वचनको विषय शीर्षक नै तपाईहरुलाई मैले मुटु भनिसकेपछि आज केही महत्त्वपूर्ण छ भनेर तपाईले बुझ्न पनि सक्नुहुन्छ। परमेश्वर मालिक हुनुहुन्छ। मैले यो बारम्बार तपाईहरुलाई भनिरहनु पर्छ। भण्डारेपनको श्रृंखलामा मैले तपाईहरुलाई हरेक हप्ता भन्नै पर्छ, परमेश्वर मालिक हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? परमेश्वर चाहिँ मालिक हुनुहुन्छ। परमेश्वर मालिक हुनुहुन्छ र हामी चाहिँ को हौ त? व्यवस्थापक अथवा भण्डारीहरू मात्रै हौ। यसकारण हामीले दुरुपयोग गर्नु हुँदैन परमेश्वरको स्रोत र साधन, किनभने मालिक चाहिँ उहाँ हुनुहुन्छ, हामी होइन। परमेश्वर त्यो मालिक हुनुहुन्छ जसले चाहिँ वृद्धि चाहनुहुन्छ। अब जस्तो पाए त्यस्तै मालिक पनि होइन। कस्तो मालिक अरे? वृद्धि चाहनुहुने मालिक। परमेश्वर मालिक हुनुहुन्छ, तर कस्तो मालिक? वृद्धि चाहनुहुने मालिक हुनुहुन्छ। परमेश्वर वृद्धि चाहनुहुन्छ। परमेश्वर हामी सीमित भएको चाहनुहुन्न। हाम्रो जीवनको हरेक क्षेत्रमा हामी वृद्धि भएको चाहनुहुन्छ। चाहे त्यो आर्थिक क्षेत्र किन नहोस्, चाहे त्यो आत्मिक क्षेत्र किन नहोस्, चाहे त्यो सामाजिक क्षेत्र किन नहोस्, चाहे त्यो बौद्धिक क्षेत्र किन नहोस्, परमेश्वर चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रमा, हरेक एरियामा हामी वृद्धि भएको चाहनुहुन्छ। यसकारण पहिलो मानिसलाई, पहिलो मानवलाई परमेश्वरले के आज्ञा गर्नुभयो? तिमी चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा के गर त? पृथ्वीलाई अधिकार गर। यसकारण वृद्धिको सिद्धान्तलाई हामीले बुझ्नुपर्छ। यदि कोही वृद्धि हुन चाहदैन भने ऊ चाहिँ परमेश्वरको आज्ञा विरुद्ध गइरहेको हुन्छ। 10 वर्ष अगाडि मण्डलीमा आउँदा तपाईँ कस्तो हुनुहुन्थ्यो? तपाईँको आत्मिक स्तर कस्तो थियो? 10 वर्ष पश्चात आजको दिन तपाईँको आत्मिक स्तर कहाँ छ? यदि तपाईँ पहिलाकै हुनुहुन्छ, पहिलाकै स्तरमा हुनुहुन्छ, पहिलाकै आत्मिक स्तरमा हुन्छ, तपाईँको विश्वास बढेको छैन, तपाईँ आत्मिक क्षेत्रमा जस्ताको तस्तै हुनुहुन्छ भने तपाईँको जीवनमा आत्मिक वृद्धि भएन। अब तपाईँ परमेश्वरको विरुद्ध तपाईँ जानुभयो। तपाईँ परमेश्वरको विरुद्ध जानुभयो। तपाईको बौद्धिक स्तर वृद्धि हुन आवश्यक छ। तपाईको आर्थिक स्तर वृद्धि हुन आवश्यक छ, किनभने परमेश्वर वृद्धि चाहनुहुन्छ। येशू ख्रीष्टले पनि तोराको दृष्टान्तद्वारा यो स्पष्ट गराउनु भयो कि परमेश्वर वृद्धि चाहनुहुन्छ। जब मालिकले 3 जना नोकरहरूलाई बोलाएर तोडा दिएको छ, तब मालिक फर्केर आउँदै गर्दाखेरि त्यो तोडाको हिसाब चाहिँ कसरी लिएको छ, कति वृद्धि गर्यो? मैले तिमीलाई 5 वटा सिक्का दिएको थिएँ, तोडा दिएको थिएँ, तिमीले कतिवटा बनायौ? 10 वटा। स्याबास। तिमीले 2 वटा पाएको थियौ, कतिवटा वृद्धि गर्यौ? 4 वटा। स्याबास। एउटा पाउनेले चाहिँ के गर्यो? वृद्धि गरेको छैन। ऊ परमेश्वरको आज्ञा विरुद्ध गएको छ। यसकारण प्रियहरू, परमेश्वर मालिक त हुनुहुन्छ, तर कस्तो मालिक हुनुहुन्छ त? वृद्धि चाहनुहुने मालिक हुनुहुन्छ। भण्डारीले चाहिँ वृद्धि गर्छ। आमेन। भण्डारीले के गर्छ? वृद्धि गर्छ। भण्डारीले वृद्धि गर्छ। मण्डली कतिको आशिषित छ भनेर बुझ्नको लागि, जाँच्नको लागि धेरै पर जानै पर्दैन। मण्डलीमा कति वृद्धि भइरहेको छ। एउटा क्षेत्रलाई मात्र तपाईँ दाँजेर यो मण्डली वृद्धि भएको छ भनेर तपाईँ भन्न सक्नुहुन्न। त्यो मण्डलीको हरेक क्षेत्र तपाईँले हेर्नुपर्ने हुन्छ। अनुग्रह विजय मण्डली कति आशिषित मण्डली हो भनेर जाँच्नको लागि, बुझ्नको लागि हामी धेरै टाढा जानु पर्दैन। हाम्रो विश्वासीहरूको आत्मिक क्षेत्र हामीले जाँच्यौँ भने हामीलाई ठ्याक्कै थाहा हुन्छ।
हामीले हाम्रो विश्वासीहरूको परमेश्वरसँगको सम्बन्धलाई जाँच्यौँ भने हामीले ठ्याक्कै थाहा हुन्छ कति आशिषित छ। यसकारण परमेश्वर हामी सीमित भएको चाहनुहुन्न। यसकारण पनि बाइबल के विरुद्ध छ? बाइबल चाहिँ अल्छीपनाको विरुद्ध छ। अल्छीपनाको विरुद्ध छ। किनभने आल्छेपनले के गर्छ त? वृद्धिलाई रोकिदिन्छ। वृद्धिलाई ठ्याक्कै रोकिदिन्छ। हितोपदेशका लेखकले के भन्छ? म एउटा अल्छीको खेतमा गएँ। खेतमा चाहिँ के थियो अरे? सबै झारै झार लागेको थियो, खेत सफा थिएन, अन्न फलेको थिएन। किनभने त्यो खेत चाहिँ कसको थियो त? एउटा अल्छी व्यक्तिको थियो। त्यो अल्छी चाहिँ के गरे बस्थ्यो? सुतेर उसले सपना देख्थ्यो। यसकारण त्यो अल्छीको खेत चाहिँ झारै झारले भरिएको थियो। अब यहाँनिर आरामै लिनु हुँदैन भन्न खोजेको होइन, रेस्टै गर्नु हुँदैन भन्नु खोजेको होइन, तपाईँ ताजा स्वच्छ हुने समय नै तपाईँले बिताउनु हुँदैन भन्न खोजेको होइन। तर अल्छेपनाले चाहिँ के गरिदिन्छ? वृद्धिलाई रोकिदिन्छ। त्यही भएर पनि हितोपदेशकमा आल्छेले के नगरोस्? खाना नखाओस् भनेको छ। परमेश्वर के चाहनुहुन्छ? वृद्धि चाहनुहुन्छ। अब हामीले हाम्रो मण्डलीलाई वृद्धि गराउनु पर्यो। प्रियहरू, कसरी वृद्धि गराउने? कुन क्षेत्रमा वृद्धि गराउने? अब हामी गम्भीर हुनुपर्छ। अब हामी खिलाची गर्नु हुँदैन। अब हामी सिरियस हुनुपर्छ। अब हाम्रो मण्डली 25 वर्ष अगाडि 20 वर्ष अगाडि जही थियो त्यही अवस्थामा छ भने, त्यही परिस्थितिमा छ भने हामीले केही बिराइरहेका छौँ, केही गल्ती गरिरहेका छौँ, हामीबाट केही यस्तो कमी कमजोरीहरू भइरहेको छ जसले गर्दा वृद्धि रोकिएको छ, जसले गर्दा आशिष रोकिएको छ, जसले गर्दा हामी परमेश्वरको दर्शन र उद्देश्यमा काम गर्न सकिरहेका छैनौँ। प्रियहरू, अघि यहाँ सानो बाबु हिँड्दै थियो। त्यो सानो बाबु 15 वर्ष पनि त्यही हाइटको, त्यही बौद्धिक लेभलको होइन, त्यही भयो भने के हुन्छ? त्यो सानो बाबुमा के छ त? केही समस्या छ भनेर हामीले बुझ्छौँ। तर परमेश्वरलाई धन्यवाद छैन नि, फेरि छैन। परमेश्वरलाई धन्यवाद। मैले त उदाहरण मात्र दिएको, त्यसरी नलिनुहोस् है। एउटा सानो बाबु त ऊ हाइटमा बढेन भने, बौद्धिक स्तरमा बढेन भने, भोलि फुटेन भने हामीलाई कति टेन्सन लाग्छ होइन? म यहाँ के को विषयमा कुरा गर्दैछु? म एउटा परिवार, जीवन, मण्डली, सम्प्रदाय, समाज, देशको विषयमा म कुरा गर्दैछु। यसकारण परमेश्वर चाहिँ त्यस्तो मालिक हुनुहुन्छ जो चाहिँ के चाहनुहुन्छ? वृद्धि चाहनुहुन्छ। आमेन। भण्डारीपनको मुटु के हो त? त्यसो भए भण्डारीपनको सेन्टर, स्टेवार्डशिपको सेन्टर के हो? भण्डारीपनको केन्द्र बिन्दु के हो त? तपाईँले लेख्नुहोस्। भण्डारीपनको मुटु चाहिँ दिनु हो। आमेन भन्नुहोस् न। भण्डारीपनको मुटु के हो? दिनु हो। आमेन। कतिचोटि हामीलाई मुट्ठी खोल्न गाह्रो हुन्छ जब अगाडिबाट दिने विषयमा प्रचार गरिन्छ। हाम्रो अनुहार खुम्चिन्छ, हाम्रो मनमा चोट पनि पुग्छ, हामी निराश हुन्छौँ। ओहो, दिने विषय भनेर हामीलाई गाह्रो हुन सक्छ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, एउटा असल बाइबलीय भण्डारीले जहिले पनि दिने कुरा उसको जीवनबाट कहिले पनि टाढा राख्दैन। एउटा भनाइ छ नि, के भनाइ छ? मैले ठ्याक्कै बिर्सेँ, मलाई बात गर्न एकैछिन है। प्रेम नगरिकन पनि दिन सकिन्छ, तर नदिकन प्रेम गर्न सकिँदैन भन्ने एउटा भनाइ छ। कस्तो राम्रो भनाइ छ, मलाई साह्रो मनपर्छ। प्रेम नगरिकन पनि के गर्न सकिन्छ? दिन सकिन्छ। लु नाइ, लु गरी खा, कति झ्याउ लाग्यो लु भनेर प्रेम नगरिकन पनि दिन सकिन्छ, तर नदिकन के गर्न सकिँदैन? प्रेम गर्न सकिँदैन। प्रेममा जहिले पनि के हुन्छ? एक्सन हुन्छ है। कार्य बिनाको प्रेम चाहिँ के छ त? मरेतुल्य छ। यसकारण कसैले प्रेम नगरिकन पनि दिन सक्छ, तर नदिकन उसले प्रेम गर्नै सक्दैन। परमेश्वरले हामीलाई
यति प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र नदिकन बस्नै सक्नु भएन। हामी मानव जातिलाई यति प्रेम गर्नुभयो, यो मानव जातिको लागि चाहिँ म मेरो पुत्रलाई दिन्छु भनेर उहाँले दिनुभयो। यसकारण कसैले नदिकन प्रेम गर्न सक्दैन है। धेरै समय हामीलाई मुट्ठी खोल्नु कठिन कुरो लाग्न सक्छ, तर बाइबलले चाहिँ के भन्छ भने बाइबललाई हामीले राम्ररी नबुझेको कारणले गर्दाखेरि हामीलाई दिनु कठिन भएको हो है। बाइबलले प्रेम भन्ने शब्द 750 पटक प्रयोग गरेको छ। कति पटक? 750 पटक। तर दिनु भन्ने जुन शब्द छ नि, दिनु भन्ने शब्द चाहिँ बाइबलले 2100 पटक, कति पटक? 2100 पटक उल्लेख गरेको छ। बाइबलले 2100 पटक उल्लेख गरेको विषय अवश्य पनि महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण विषयलाई हामीले मण्डलीमा बारम्बार प्रचार गर्नुपर्छ। भलै हामीलाई लाग्न सक्ला कति यही विषयमा प्रचार गरेको भन्ने हामीलाई लाग्न सक्छ, तर बाइबलले यति धेरै उल्लेख गरेको विषयलाई हामीले मण्डलीमा अवश्य पनि बारम्बार प्रचार गर्नुपर्ने हुन्छ। तपाईले ग्रीक शब्द कोइनोनिया भन्ने ग्रीक शब्द सुन्नु भएको छ? कोइनोनिया भन्ने शब्द चाहिँ ग्रीक भाषाबाट आएको। यसको अर्थ के हुन्छ? तपाईलाई थाहा छ? लेख्नुहोस्। तपाईलाई थाहा छैन भने कोइनोनिया भन्ने शब्द चाहिँ ग्रीक शब्दबाट आएको, ग्रीक भाषाबाट। यसको अर्थ चाहिँ हामीले धेरै जनाले बुझेको अर्थ चाहिँ के हो भने एक अर्कासँगको संगति भनेर मात्र बुझेका हुन्छौँ, तर पुरा अर्थ चाहिँ हामीले बुझेका छैनौँ। यसको पुरा अर्थ चाहिँ के हुन्छ भने एक अर्कासँग जे छ त्यो चाहिँ एक अर्कासँग के गर्नु? बाँडचुँड गर्नु भन्ने हुन्छ। हामी धेरैले कोइनोनिया शब्दलाई चाहिँ अर्थ्याउँदाखेरि एक अर्काको संगति भनेर मात्र बुझ्छौँ, तर वास्तवमा कोइनोनिया शब्दको अर्को अर्थ चाहिँ के पनि हुन्छ भने तपाईसँग जे छ त्यो चाहिँ एक अर्कासँग के गर्नु? बाँडचुँड गर्नु। आमेन। बाँडचुँड गर्नु। तपाईसँग जे छ नभएको कुरा होइन। बाइबल जहिले पनि स्पष्ट छ। जसले जे वरदान पाएको छ, एउटा असल भण्डारीले जस्तै एक अर्कासँग बाँडोस् भनेर पत्रुसले भन्नुभएको छ नि। एक अर्काले तपाईले जे जस्तो वरदान पाउनु भएको छ, नपाएको वरदान होइन नि। मैले यहाँ दिनु भन्ने विषयमा प्रचार गर्दाखेरि तपाईसँग नभएको कुरो दिनु भनेर मैले प्रचार गर्न खोजेको होइन नि। तपाईसँग नभएको रकम तपाईले ऋण गरेर दिनु भनेको त होइन नि। तपाईसँग जे छ, हुन सक्छ तपाईसँग एकै शब्द मिठो शब्द पनि हुन सक्छ, त्यो मिठो शब्द पनि त तपाईले बाँड्न सक्नुहुन्छ। आमेन भन्नुस् न। हामी त अनुग्रह विजय मण्डलीका विश्वासीहरू पो त। कतिचोटि त्यो मिठो शब्द पनि हामीलाई बाँड्न साह्रो गाह्रो हुन्छ, सक्दैनौँ हामी। तपाईसँग उत्साहको एउटै वचन पनि हुन सक्छ। तपाईले कसैलाई उसको काँधमा थम्थम्याएर तपाईले के गर्न सक्नुहुन्छ? उत्साह दिन सक्नुहुन्छ। त्यो पनि बाँडचुँड गर्नु हो नि। बाँडचुँड गर्नु होइन हो नि। एकचोटि दुईजना विश्वासी एउटा यात्रामा हुनुहुन्थ्यो अरे। त्यो यात्रामा हुँदै गर्दाखेरि त्यो यात्रामा धेरै थकित भएर एउटा विश्वासीले खाजाको टिफिन झिक्नु भयो अरे के। गुवाम खान थाल्नु भयो अरे। छेउको विश्वासीले देख्नु भएछ उहाँसँग केही पनि रहेन रहेछ। प्रार्थना गर्नु भएछ, हे प्रभु तपाईले त आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भन्नुभएको छ, जे पनि बाँड्नु भन्नुभएको छ भनेछ। छेउकै टिफिन खाने विश्वासीले त हे प्रभु तपाईले अरूको डाहा पनि नगर्नु भन्नुभएको छ भने पापै खाने। दिने कुरा कतिचोटि हामीलाई कठिन हुन सक्छ, तर प्रियहरू ठ्याक्कै भन्नुपर्दा तपाईलाई बाइबलले दिनु भन्ने शब्द चाहिँ
एक तपाईले लेख्न पनि सक्नुहुन्छ, कुनै बेला तपाईलाई काम लाग्न सक्छ। 2172 पटक, कति पटक? 2172 पटक बाइबलमा दिनु भन्ने शब्द चाहिँ उल्लेख गरिएको छ। मान्छे कति महत्त्वपूर्ण रहेछ त यो विषय चाहिँ। दिनु चाहिँ वृद्धिको साँचो हो प्रियहरू। दिनु चाहिँ के हो? वृद्धिको साँचो। अघि मैले भने परमेश्वर के चाहनुहुन्छ? वृद्धि चाहनुहुन्छ। तर वृद्धि चाहिँ फेरि के बिना हुनै सक्दैन? दिवाई बिना हुन सक्दैन। यदि तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने तपाईँले दिनुपर्छ। मैले जति तपाईँहरूलाई यहाँबाट वचनका कुराहरू दिन्छु, म त्यति धेरै वृद्धि भइरहेको छु। आमेन। कस्तो राम्रो नियम परमेश्वरले बनाउनु भएको हेर्नुहोस् त। दिने व्यक्ति कहिले पनि गरिब हुँदैन। आमेन। दिने व्यक्ति कहिले पनि रित्तो हुँदैन। ऊ जहिले पनि भरिन्छ, ऊ जहिले पनि भरिएको हुन्छ। यसकारण हामीबाट चाहिँ आशिष बग्नुपर्छ। आमेन। आशिषलाई चाहिँ तपाईँलाई थाहा छ, तैपनि उदाहरण दिउँ हैन, थाहा भएकै कुरो दिउँ उदाहरण। एउटा भाँडामा तपाईँले पानी 1 हप्ताको लागि राख्नुभयो भने त्यो भाँडामा के हुन्छ? अब लेउ लाग्छ, फोहोर हुन्छ, अब झिङ्गाका कुराहरू त्यहाँनिर देखिन थाल्छ, कीटाणुका कुराहरू देखिन थाल्छ। तर त्यो भाँडामा तपाईँले हरेक दिन पानी बदल्नु भयो भने त्यो भाँडा के हुन्छ त? सफा हुन्छ। त्यो भाँडाको पानी कस्तो हुन्छ? स्वच्छ हुन्छ, ताजा हुन्छ, राम्रो हुन्छ। त्यसै गरी जब हामीसँग भएको कुरा हामीले एकअर्कासँग बाँड्छौँ, हामी बग्न दिन्छौँ, त्यसपछि अझ हामी वृद्धि हुँदै जान्छौँ, अझ ताजा हुँदै जान्छौँ, अझ स्वच्छ हुँदै जान्छौँ। हामी दिने कुरा चाहिँ, दिने नियम चाहिँ यति असल तरिकाले परमेश्वरले बनाउनु भएको छ, यति असल तरिकाले बनाउनु भएको छ। यसकारण दिने कुरा चाहिँ वृद्धिको स्रोत हो। यदि हामी वृद्धि हुन चाहन्छौँ भने हामीले दिनुपर्छ। माकेडोनियाको मण्डली, जब फिलिपीको पुस्तक तपाईँले पढ्नुहुन्छ, त्यहाँ पावलले फिलिपीको मण्डलीलाई तिमीहरू चाहिँ आशिषको स्रोत हौ भनेर भन्नुभएको छ। फिलिपीको मण्डली किन आशिषको स्रोत भयो त? किनभने उनीहरूले दिएको कारणले गर्दाखेरि। दिएको कारण माकेडोनियाको मण्डलीमा यति धेरै आशिष आउनु है, यति धेरै परमेश्वरको काम हुनुमा चाहिँ उनीहरू जहिले पनि उनीहरूले मुट्ठी खोलेको थियो। जहिले पनि परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरका दासको निम्ति। यसकारण पावलले आफ्नो पत्रमा उनीहरूले एउटा राम्रो उदाहरण, एउटा नमुनाको मण्डलीको रूपमा प्रस्तुत गर्नुभएको छ। हामीलाई याद छ कसरी सारपतकी विधवाले चाहिँ आफ्नो जीवनमा परमेश्वरको आशिषलाई महसुस गरेकी थिइन् भनेर। जब तपाईँले पहिलो राजामा पढ्नुहुन्छ, तब त्यहाँ अनिकालको समयमा जब परमेश्वरले झरीलाई रोक्नु भएको थियो, जब इजरायलमा चाहिँ अन्नका कुराहरू चाहिँ रोकिएको थियो, किनभने लामो समयदेखि वर्षा भएको थिएन, मानिसहरूको घरमा चाहिँ खानेकुराको अनिकाल लागिरहेको थियो, उनीहरूको स्रोतहरू, उनीहरूको भण्डारहरू रित्तिएको अवस्थामा चाहिँ सारपतकी विधवाले चाहिँ परमेश्वरका दास, परमेश्वरका सेवक एलियालाई चाहिँ आफ्नो र आफ्नो छोरोको निम्ति अन्तिम रोटी, सारपतकी विधवाले के भनेको छ? मेरो भण्डारमा केही पनि छैन, अन्तिम पिठो र तेलले चाहिँ मेरो छोरा र म चाहिँ यो अन्तिम रोटी खाएर मर्न तयार छौं भनेको छ। प्रिय मण्डली परिवारहरू, परमेश्वरलाई दिने, परमेश्वरको निम्ति दिने कुरा चाहिँ हाम्रो प्रशस्तताको जीवनमा मात्र होइन। हाम्रो जीवनमा यस्तो समय आउँछ, हाम्रो भण्डारहरू रित्तिन्छ, हाम्रो खल्तीहरू रित्तिन्छ, आउने स्रोत कहीँ पनि हुँदैन, अनिकाल लाग्न थाल्छ, हाम्रो जीवनमा धेरै उतार चढावहरू आइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि जब हामी परमेश्वरको निम्ति चाहिँ दिन तयार हुन्छौँ नि, अनि त्यसले चाहिँ हाम्रो जीवनमा वृद्धि र आशिष लिएर आउँछ। हामी वृद्धि र आशिष लिएर आउँछ।
धेरैचोटि कठिन परिस्थितिमा हामीले परमेश्वरलाई होइन तर हाम्रो आवश्यकतालाई प्राथमिकता दिइरहेका हुन्छौँ, जसको कारणले हाम्रो जीवनमा आशिष आउँदैन। तर दिने कुरा चाहिँ, मुट्ठी खोल्ने कुरा चाहिँ, ल्याउने कुरा चाहिँ केवल प्रशस्तताको समयमा मात्र होइन, अनिकालको समयमा पनि हो। म वचन पढेर तपाईँलाई सुनाउन चाहन्छु। तब जब सारपतकी विधवाले चाहिँ परमेश्वरको दासको निम्ति दिएको छ, तब के भयो उसको जीवनमा? पहिलो राजा 17:16ले यसरी भन्दछ, तिनको, कसको? सारपतकी विधवाको। तिनको भाँडाको पिठो रितिएन। के भयो? हरेक दिन वृद्धि भयो प्रियहरू, हरेक दिन वृद्धि भयो। तिनको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। आमेन, आमेन। हामी सबैजना भनौँ, तिनको पिठो सिद्धिएन र तिनको भाँडाको तेल पनि रितिएन। के तपाईँ यो आशिष महसुस गर्न चाहनुहुन्छ? चाहनुहुन्न जस्तो लाग्यो। फेरि प्रश्न गर्छु, के तपाईँ यो आशिष महसुस गर्न चाहनुहुन्छ? हामी हरेकलाई यो आशिषको खाँचो छ। कस्तो राम्रो त्यो आशिष, कस्तो आशिष होला? हरेक दिन भाँडाबाट पिठो प्रयोग गरिएको छ। हरेक दिन के भएको छ? वृद्धि भएको छ। हरेक दिन भाँडाको तेल प्रयोग भएको छ। हरेक दिन वृद्धि भएको छ। प्रियहरू, यो आशिष चाहिँ, यो आशिषको ढोका चाहिँ केले खोल्न सक्छ? दिने कुराले खोल्न सक्छ। आमेन। अब त सानो स्वर पाए। आमेन भन्नुहोस्। दिने कुराले मात्र यो आशिषको ढोका चाहिँ खोल्न सक्छ। एउटा असल भण्डारीले जहिले पनि परमेश्वरलाई दिने कुरामा ऊ इमानदार ठहरिन्छ। जहिले पनि। आज धेरैको जीवनमा, धेरै परिवारमा र मण्डलीहरूमा आशिषको खडेरी लाग्नुको कारण चाहिँ नदिएर मात्र होइन, दिन नजानेर पनि हो। अब मलाई ध्यान दिनुहोस् है त। आज हाम्रो जीवनमा, धेरैको परिवारमा, धेरै मण्डलीहरूमा नदिएर मात्र होइन आशिषको खडेरी लागेको, केले पनि अरे दिन नजानेर पनि हो। दिन नजानेर पनि। हेर्नुहोस् है, दिएको छ तर आशिष छैन। अब हामीले सोच्नुपर्छ, किन मेरो जीवनमा आशिष छैन? अब हामीले दिन नजानेर पनि हो। दिन नजानेर पनि हो। प्रियहरू, हेर्नुहोस् है, कैनले दिन त दिए, परमेश्वरलाई ल्याउन त ल्याए, तर दिन जानेन, ल्याउन जानेन। कैनले के कुरामा लापरवाही भयो भने के ल्याउने र कसरी ल्याउने? हेर्नुहोस् है, के ल्याउने, कसरी ल्याउने, यो कुरामा ऊ केयरलेस भएको कारण, लापरवाही भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण विषयलाई उसले बेवास्ता गरेको कारण उसको जीवनमा के भयो त? ऊ चाहिँ परमेश्वरबाट इन्कार हुनु पर्यो। यसकारण दिनु मात्र ठुलो कुरो होइन। प्रियहरू, तपाईँले दिँदै गर्दा कसरी दिँदै हुनुहुन्छ, कस्तो हृदयले दिँदै हुनुहुन्छ, कस्तो मानसिकताले दिँदै हुनुहुन्छ, कति तपाईँले त्यो तपाईँको भेटीमा, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, तपाईँको भेटीमा पैसा मात्र समावेश हुँदैन। तपाईँले ल्याउँदै हुनुहुन्छ नि, परमेश्वरको निम्ति ल्याउँदै गर्दा त्यो भेटीमा पैसा मात्र समावेश हुँदैन। पैसा भनेको त एउटा कागज न हो प्रियहरू, मानिसले भ्यालु न दिएको कुरा हो त्यसलाई। तर त्यो भेटीमा के समावेश हुन्छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? यो तपाईँले भेटी परमेश्वरको निम्ति ल्याउनु भयो नि, एउटा यो भेटीमा प्रियहरू तपाईँको पैसा मात्र समावेश छैन। यो भेटीमा समावेश हुनुपर्ने कुरा चाहिँ के हो भने आदर, परमेश्वर प्रतिको तपाईँको आदर, परमेश्वर प्रतिको तपाईँको इज्जत, समर्पणता, डेडिकेसन, अनुशासन, विश्वास योग्यता,
इमान्दारिता, यो भेटीमा धेरै कुरा यस्ता कुराहरू समावेश हुन्छ। यस कारणले दिनु मात्र ठुलो कुरो होइन, दिनु मात्र ठुलो कुरो होइन, दिँदै गर्दा कसरी दिँदै हुनुहुन्छ प्रियहरू। हामीले कसरी दिँदैछौँ यो कुरामा हामी लापरवाही भयो भने नि हामी कैन जस्तै हुन्छौँ। कैनको भेटी चाहिँ परमेश्वरले स्वीकार गर्नु भएन, किनभने कैनले के ल्याउने र कसरी ल्याउने भन्ने कुरालाई व्यवस्था गरेको कारण, ऊ लापरवाही भएको कारण उसको भेटी परमेश्वरले ग्रहण गर्नु भएन प्रियहरू, ग्रहण गर्नु भएन। यसकारण कुन हृदयका साथ हामीले परमेश्वरलाई दिँदैछौँ, परमेश्वरको निम्ति दिँदैछौँ, यो कुरालाई हामीले धेरै ख्याल गर्नुपर्छ। 4 किसिमको दिवाई भनिन्छ, 4 किसिमको दिवाई, 4 टाइप्स अफ गिभिङ। तपाईँले लेख्नुहोस्। अब हामीलाई थाहा हुनुपर्छ है प्रियहरू, अब हामी मण्डली आएको धेरै लामो समय वर्ष भइसक्यो, हामी इसाई भएको लामो समय भइसक्यो, तर पनि कसरी दिने, के दिने, कस्तो प्रकारले दिने, कस्तो किसिमको दिने भन्ने कुरा अझै पनि हामीलाई दुविधा छ, जसको कारणले गर्दाखेरि मण्डली परिवारले आशिषहरू गुमाइरहेका हुन्छ। 4 किसिमको दिवाई कसरी दिने, 4 किसिमले दिन सक्छौँ हामी। तपाईँले लेख्नुहोस्। पहिलो दिने कुराको पहिलो किसिम भनेको चाहिँ, अथवा दिवाई भनौँ, अझ तपाईँले बुझ्नुहुन्छ होला। पहिलो किसिमको दिवाई भनेको चाहिँ दशांश हो। पहिलो किसिमको गिभिङ अथवा दिवाई भनेको चाहिँ दशांश हो। लेख्नुहोस्, लेख्नुभयो। दशांश भनेको चाहिँ सरल भाषामा हरेक थोकको 10%, हरेक थोकको 10%। हरेक थोक भनेपछि तपाईँको कमाई मात्र आएन है। दशांश भन्ने बित्तिकै पैसाकै विषयमा कुरा गर्यो भन्ने हुन्छ होइन। हरेक थोकको 10% है। तपाईँको समयको 10%, तपाईँको क्षमताको 10%, तपाईँको बुद्धिको 10%, तपाईँको मेहनतको 10%, तपाईँको कमाइको 10%, तपाईँको जीवनको 10%, हरेक थोकको 10%। दशांश वास्तवमा के हो त? मैले अस्ति पनि तपाईँहरूको बिचमा दशांशको विषयमा बोल्दै थिएँ। म त बोलेकै गर्छु दशांशको विषयमा, किनभने 2172 पटक प्रयोग गरिएको, उल्लेख गरिएको बाइबलको विषय त यो त अति नै महत्त्वपूर्ण होला होइन। दशांशमा केवल, अघि मैले भने, दशांशमा केवल पैसा मात्र अथवा कमाई मात्र अथवा अन्न मात्र समावेश हुँदैन। त्यसमा तपाईँको अनुशासन, तपाईँको भय, परमेश्वरप्रतिको भय, परमेश्वरप्रतिको आदर, इज्जत, डर, प्रेम, समर्पणता, नम्रता, आज्ञाकारिता, हरेक कुरा त्यसमा समावेश भएको हुन्छ है। यसकारणले त के लेखिएको छ बाइबलमा? यसकारण के लेखिएको छ? कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस् अरे। अब कस्तो डर लाग्दो कुरो। कोही पनि मेरो अघि चाहिँ रित्तो हात लिएर देखा नपरोस्। प्रस्थान 23:15। तपाईलाई एउटा थाहा छ एउटा कुरा? संसारिक राजा, सम्राट, के भनौँ, रानी भनौँ, राजा भनौँ, उनीहरूको अगाडि तपाईँ खाली हात भेट्न जान सक्नुहुन्न। तपाईँलाई थाहा थियो यो कुरा? थाहा थियो कि थाहा थिएन? राजाहरूको अगाडि हामी खाली हात लिएर गयौँ भने चाहिँ त्यो चाहिँ उनीहरूको लागि एउटा के भनौँ, ब्याड ओमेन भनौँ न होइन। अब इङ्ग्लिसमा चाहिँ त्यो, नेपालीमा चाहिँ के भनिन्छ, अपशकुन यही भन्छ होइन, अपशकुन ठानिन्छ। सांसारिक राजाहरूको म कुरा गर्दैछु है। सांसारिक राजाहरूको अगाडि हामी गयौँ भने चाहिँ हामीले सबैभन्दा बहुमूल्य, सबैभन्दा मूल्यवान, सबैभन्दा अनमोल उपहार चाहिँ लिएर जानुपर्छ। सांसारिक राजाहरूको अगाडि
संसारिक राजाहरूको अगाडि त हामी रित्तो हात लिएर जान मिल्दैन रहेछ भने त म यहाँ कसको कुरा गर्दैछु? सारा ब्रह्माण्ड, सारा पृथ्वी, सारा के भन्छ परिमण्डलको राजाको म कुरा गर्दैछु। यसकारण परमेश्वरले इजरायलीहरूलाई एउटा डाइरेक्ट, एउटा क्लियर इन्स्ट्रक्सन चाहिँ, स्पष्ट उर्दी चाहिँ के दिनुभएको थियो भने तिमीहरू मेरो अगाडि रित्तो हात लिएर खडा नहुनु, मेरो अगाडि नआउनु। रित्तो हातले चाहिँ अनादरलाई जनाउँदछ प्रियहरू, रित्तो हातले चाहिँ अनादरलाई जनाउँदछ। मैले एकजना, अब तपाईँहरूलाई लाग्न सक्छ हामीले त मोटो मोटो रकम लिएर मण्डली जानुपर्ने रहेछ, के अरे बहुमूल्य उपहार लिएर मण्डली जानुपर्ने रहेछ भन्ने लाग्ला। एकजना म ज्ञानेश्वर चर्चमा बाल सङ्गतिमा हुर्कदै गर्दाखेरि त्यो समयमा मसँग भेटी चढाउने मसँग रकम थिएन। मलाई बाल सङ्गति जाउँ कि नजाउँ लागिरहेको थियो, बाल सङ्गति जाउँ कि अप्ठ्यारो लागिरहेको थियो। अनि त्यहाँ भेटी उठाउनु अघि एकजना हाम्रो टिचरले के भन्नुभयो भने एकजना परमेश्वरको दासको मलाई उदाहरण दिनुभयो, परमेश्वरको दासको उदाहरण दिनुभयो। अनि ठ्याक्क मेरो कथासँग त्यो मिल्न गयो है, ठ्याक्क मेरो कथासँग त्यो मिल्न गयो। अनि त्यो दास चाहिँ एक दिन सानोमा सन्डे स्कुल जाँदै गर्दाखेरि उसँग भेटी चढाउने रकम थिएन रहेछ। अनि जब त्यो भेटीको डालो चाहिँ होइन, अब हामीले भेटीको डालो चाहिँ घुम्दै घुम्दै उसको अगाडि आइपुग्दाखेरि उसँग चाहिँ भेटी चढाउने रकम नभएको कारणले चाहिँ उसले चाहिँ के गरेछ अरे भने त्यो भेटीमाथि चाहिँ आफै सुतिदिएछ अरे। प्रभु मसँग तपाईँलाई चढाउने भेटी त छैन, तर म नै हो तपाईँको लागि, म नै समर्पित छु, म नै हो तपाईँको निम्ति भेटी भनेर चाहिँ उसले त्यसरी गरेको थियो अरे के। मलाई अहिले पनि याद छ, म त्यो सानो हुँदाखेरि मैले त्यो सुनेको कथा, त्यसले मलाई धेरैचोटि मलाई उत्साह दिएको छ, मलाई हौसला दिएको छ। धेरैचोटि हामीलाई के लाग्न सक्छ भने परमेश्वरलाई त बहुमूल्य महँगो उपहार चाहिँदो रहेछ भन्ने हामीलाई लाग्न सक्छ। तर मैले अघि पनि भने दशांशमा 1% तपाईँको पैसा समावेश भएको छ भने 99 पटक चाहिँ तपाईँको परमेश्वरप्रतिको आदर, परमेश्वरप्रतिको इज्जत, परमेश्वरप्रतिको समर्पणता के भएको छ, त्यसमा के भएको छ, समावेश भएको छ प्रिय। यसकारण भेटी भन्ने कुरा चाहिँ रकम मात्र होइन, भेटी भनेको चाहिँ तपाईँ कति परमेश्वरलाई प्रेम गर्नुहुन्छ। तपाईँले आफ्नो प्रेम पनि परमेश्वरको लागि भेटी स्वरूप लिएर आउन सक्नुहुन्छ नि, होइन हो कि होइन? तपाईँले आफ्नो आज्ञाकारिता, आफ्नो भय, आफ्नो समर्पणता पनि त परमेश्वरको निम्ति भेटी स्वरूप लिएर आउन सक्नुहुन्छ नि। परमेश्वरको जीवनको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ कति दियो भनेर लेख्नुहुन्न के, कसरी दियो भनेर लेख्नुहुन्छ। हामी जब हामी स्वर्ग परमेश्वरको अघि खडा हुन्छौँ नि, हाम्रो त्यहाँ टक्क होइन यो फल्नाले चाहिँ 1,30,017 रुपियाँ दिएको रहेछ भनेर लेखिँदैन कि, त्यसरी लेखिँदैन है, त्यसरी लेखिँदैन। यसकारण परमेश्वरले यहाँ वास्तवमै के भन्न खोज्नु भएको त, मेरो अघि चाहिँ रित्तो हात देखा नपर भनेर चाहिँ के भन्न खोज्नु भएको त, के भन्न खोज्नु भएको त्यो हामीले बुझ्नु पर्यो क्या सुरुमा चाहिँ। यसकारण दशांश भनेको चाहिँ 1% मात्र पैसा हो, 1% मात्र अन्न हो, 1% मात्र स्रोत हो, तर 99% चाहिँ परमेश्वर प्रतिको हाम्रो समर्पणता हो। आमेन। अनुग्रह विजय मण्डलीले यो बुझेको म चाहन्छु। हामीले दशांशलाई केवल एउटा रीतिरिवाज, एउटा परम्परा, एउटा व्यवस्थाको रूपमा लियौँ भने चाहिँ हामीलाई त व्यवस्था मन पर्दैन, हामीलाई त नीति नियम मन पर्दैन, हामीलाई त परम्परा मन पर्दैन। अनि बाइबलले पनि के भन्छ, रीतिरिवाज चाहिँ खारेज भइसक्यो भन्छ। तर दशांश चाहिँ फेरि रीतिरिवाज होइन। आज मण्डलीमा एउटा ठुलो बहसको विषय चाहिँ के बनेको छ भने दशांश चाहिँ खारेज भइसक्यो, आज दशांश दिनु हुँदैन, आज दशांश भनेको त व्यवस्था हो भनेर
ठुलो के भइरहेको छ, वाद विवाद भइरहेको छ। तर के परमेश्वरले मोसालाई व्यवस्था दिनुभन्दा अगाडि दशांश थिएन? हामीलाई त याद छ नि, अब्राहमले के गरेको छ? दशांश दिएको छ नि। यदि व्यवस्था हुँदो हो भने त, दशांश चाहिँ व्यवस्था हुँदो हो भने त, व्यवस्था भन्दा अगाडि त दशांश स्थापना भएको छ। अनि बाइबलले व्यवस्था खारेज भइसक्यो भनेपछि पनि येशू ख्रीष्टले के भन्नुभएको छ? के भन्नुभएको छ? तिमीहरूले जिरा, धुप, मरमसलाको मात्र दशांश नदेऊ, गहकिला विषयहरूको पनि तिमीले चाहिँ अवहेलना नगर भनेको छ। भनेको त्यहाँ दशांश नदेऊ त भन्न खोजिएको होइन। नयाँ करारमा पनि दशांश छ, पुरानो करारमा जहाँ व्यवस्था नै थिएन त्योभन्दा अगाडि पनि दशांश छ। भन्नुको अर्थ चाहिँ के हो भने दशांश रीतिरिवाज होइन के, दशांश परम्परा होइन, दशांश मानिसले बनाएको नीति नियम होइन। मैले अस्ति पनि भन्दै थिएँ, कुनै पास्टरको मनमा चाहिँ यो सोच आएर दशांश चाहिँ खडा स्थापना गरौँ न, दिउँ न भनेर कुनै मानिसले बनाएको नीति नियम होइन दशांश चाहिँ। यसकारण यसलाई चाहिँ बहसको विषय हामीले बनाउनै हुँदैन। हिजो भजन सङ्ग्रह 24ले के भन्छ? पृथ्वी र त्यसमा भएको जो जति सबै थोक चाहिँ परमेश्वरको, परमेश्वर मालिक हुनुहुन्छ। अब जसले यो भजन चाहिँ आफ्नो हृदयमा गाडेको छ, जसले यो कुरा बुझेको छ कि मेरो हरेक थोकको, मेरो जीवनको, मेरो स्रोतको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जसले बुझेको छ, उसलाई दशांश दिनु गाह्रो हुँदैन, कठिन हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। लेवी 27को 30 देखि 34 सम्म तपाईँले लेख्नुहोस्, मलाकी 3को 10 देखि 12 सम्म लेख्नुहोस्। तपाईँले आफ्नो व्यक्तिगत समयमा अध्ययन गर्नुहोस्। दोस्रो किसिमको दिवाई, दोस्रो किसिमको दिवाई, सेकेन्ड टाइप्स अफ गिभिङ, जसलाई चाहिँ हामी अगौटे फल भन्छौँ। तपाईँले लेख्न सक्नुहुन्छ अगौटे फल, जसलाई चाहिँ हामी फर्स्ट फ्रुट पनि भन्छौँ होइन, पहिलो फल पनि भन्छौँ। यसलाई चाहिँ हामीले कृतज्ञताको भेटी पनि भन्न सक्छौँ है। कृतज्ञताको भेटी, हामी परमेश्वरमा कृतज्ञ भएको कारण उहाँलाई हामी पहिलो फल चाहिँ हामी उहाँलाई दिन्छौँ। लेवी 23को 10मा यसरी लेखिएको छ, इजरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु, वर्षको एक पटक। हितोपदेश 3को 9 देखि 10 सम्म यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भनिने छन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिने छन् भनेर लेखिएको छ। अगौटे फलको अवधारणा त्यो बाइबलले समयमा जोडिएको छ, स्थापना भएको छ जब इजरायलीहरू चाहिँ कृषि समाजमा बस्थे। अनि त्यो समयमा चाहिँ उनीहरूले अगौटे फल उनीहरूले रोपिसकेपछि, उनीहरूले उब्जाइसकेपछि, उनीहरूले मेहनत परिश्रम गरिसकेपछि अन्न काट्नुभन्दा अगाडि, हार्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले अगौटे फल चाहिँ परमेश्वरको निम्ति भनेर काट्थे अनि पुजारी कहाँ लिएर आउँथे। त्यो नल्याइकन उनीहरूले बाँकी समस्त अन्न उब्जनीहरू चाहिँ काट्न पाउँदैन थिए है। यो कुरा बुझ्नुपर्छ। यो चाहिँ परमेश्वर प्रतिको उनीहरूले आदरलाई जनाउनको लागि, आदर देखाउनको लागि, परमेश्वर प्रति हामी कति कृतज्ञ छौँ भनेर देखाउनको निम्ति उनीहरूले पहिलो फल चाहिँ परमेश्वरलाई ल्याउने गर्थे। अब यहाँ हेर्नुहोस् है, एउटा गहिरो कुरो चाहिँ के म तपाईँलाई बताउन चाहन्छु भने, इजरायलीहरूले त्यो कुरा देखे। हेर्नुहोस् है, इजरायलीहरूले त्यो कुरा देखे पुरानो करारमा, जुन कुरा आज 21औं शताब्दीको मण्डली देख्न सकिरहेको छैन, हामीले देख्न सकिरहेका छैनौँ। इजरायलीहरूले त्यो कुरालाई महसुस गरे, त्यो कुरालाई अनुभव गरे जुन आज हामीले अनुभव गर्न सकिरहेका छैनौँ। के त्यस्तो कुरा इजरायलीहरूले अनुभव गरे? हेर्नुहोस् है, अगौटे फल, हेर्नुहोस् है, अगौटे फललाई हिब्रूमा बिकुरियम भनिन्छ, बिकुरियम भनिन्छ अथवा बिकुरिम भनिन्छ। अगौटे फललाई हिब्रूमा बिकुरिम भनिन्छ।
बिकुरिम। अब यसको अर्थ के हुन्छ हेर्नुहोस् है, मजाको कुरो मैले तपाईँलाई बताउँदैछु है। बिकुरिमको अर्थ चाहिँ फिर्ता आउने बाचा प्रतिज्ञा भन्ने हुन्छ। फिर्ता आउने के अरे बाचा प्रतिज्ञा। जब परमेश्वरले इजरायलहरूलाई अगौटे फल तिमीहरूले परमेश्वरको निम्ति मेरो निम्ति ल्याउनु पहिलो फल भने नि, तब यसले चाहिँ के परमेश्वरले के भनिरहनु भएको थियो भने तिमीहरूले मलाई जे ल्याउँछौ नि त्यो तिमीहरूलाई नै के हुनेछ, फिर्ता हुनेछ। वाह, कस्तो राम्रो कुरा। एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, जुन साबेलले हामी परमेश्वरलाई दिन्छौँ त्यही साबेलले परमेश्वरले हामीलाई फिर्ता गर्नुहुन्छ, फर्काउनुहुन्छ। फरक चाहिँ यति हो, हाम्रो साबेल भन्दा परमेश्वरको साबेल चाहिँ धेरै ठुलो छ। हामी धेरै ठुलो छ। हामी जब परमेश्वरलाई अगौटे फल अथवा दशांश हामी जुन नापले दिइरहेको हुन्छौँ नि, जुन साबेलले दिइरहेको हुन्छौँ, परमेश्वरले हामीलाई फिर्ता गर्ने बाचा गरिसक्नु भयो, प्रतिज्ञा गरिसक्नु। फरक चाहिँ यति, जति हामी परमेश्वरलाई दिन्छौँ त्योभन्दा 30 गुणा 60 गुणा 100 गुणा परमेश्वरले हामीलाई फर्काउनुहुन्छ। आमेन। वाउ, कस्तो राम्रो आशिषको कुरा है। यो बिकुरिम भन्ने हिब्रू शब्द चाहिँ इजरायलीहरूले बुझे, हामीले बुझेनौँ। जुन कुरा हामी परमेश्वरलाई दिन्छौँ परमेश्वरले हामीलाई नै फिर्ता गर्ने बाचा गरिसक्नु भएको छ। यसकारणले टेन्सन नलिकन अगौटे फल उनीहरूले कुनै पनि चिन्ता फिक्री बिना, कुनै पनि भोलिको चिन्ता नगरिकन, पर्सिको चिन्ता नगरिकन, आउने भविष्यका समयहरूको चिन्ता नगरिकन इजरायलीहरूले भयङ्कर परमेश्वरलाई दिन्थे। किनभने एउटा कुरो के थाहा थियो भने उनीहरूलाई हामीलाई परमेश्वरले जुटाउनुहुन्छ। हामीलाई परमेश्वरले जुटाउनुहुन्छ। तेस्रो प्रकारको दिवाई दिने किसिमको तेस्रो किसिम तपाईँ लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी बिउ भन्छौँ। के भन्छौँ? बिउ भन्छौँ, सिड भन्छौँ। यो परमेश्वरमा र उहाँको राज्यमा गरिने लगानी हो, जसमा नोक्सानीको जोखिम छैन। आमेन। जसमा कुनै पनि नोक्सानीको के छैन, जोखिम छैन। यसमा हामीले मर्कुसले भन्नुभए जस्तै, मर्कुसले के भन्नुहुन्छ भने केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गए र ती बिउले चाहिँ कति गुणा फल दियो अरे? 30 गुणा 60 गुणा 100 गुणा फल दियो अरे। अनि यो तेस्रो प्रकारको दिने दिवाई चाहिँ यो बिउ हो। यो चाहिँ परमेश्वरमा र उहाँको राज्यमा गरिने लगानी हो है। यो चाहिँ दशांश अगौटे फल भन्दा पनि फरक किसिमको दिने भेटी हो र यो चाहिँ परमेश्वरको राज्यमा गरिने लगानी हो। मैले अघि पनि भनिहालेँ, फिलिपीको मण्डली चाहिँ आशिषले भरिनुको कारण चाहिँ उनीहरूले परमेश्वरको राज्यमा इमानदारिताका साथ लगानी गरेका थिए। पाउल आफ्नो पत्रमा यसरी लेख्नुहुन्छ, फिलिपी 4:15-16 यसरी लेख्नुहुन्छ, तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। अब फिलिपीका मण्डलीहरूले आफ्नो घटीमा पनि, आफ्नो अभावमा पनि, आफ्नो कमीमा पनि उनीहरूले परमेश्वरको सेवक है, परमेश्वरको राज्यमा उनीहरूले बारम्बार लगानी गरेको कारण, बारम्बार पावललाई भेटी पठाएको कारण फिलिपीको मण्डलीमा चाहिँ कहिले पनि घटी भएन, आशिषको कहिले पनि कमी भएन। प्रियहरू, जब हामी परमेश्वरको राज्यमा लगानी गर्छौँ, अब हेर्नुहोस् न, हाम्रो हातमा अहिले बिउ भयो, म तपाईँलाई बिउ देखाइदिन्छु। बिउ कति सानो हुन्छ है, बिउ कति सानो हुन्छ, तर त्यो बिउ जब जमिनमा पर्छ र त्यो रुखमा रूपान्तरण हुन्छ, तब त्यसले दिने फल चाहिँ साँच्चीकै बाइबलले भनेको जस्तै 30 गुणा 60 गुणा र 100 गुणा फल चाहिँ त्यसले फलाउँछ। अनि यो बिउ भेटी बिउ पनि साँच्चीकै सानो हुन्छ, यसरी मुठीमा अड्याउन सक्ने हुन्छ, तर यसले फलाउने फल चाहिँ धेरै गुणा बढी हुन्छ, धेरै गुणा। धर्मशास्त्रले बारम्बार यस प्रकारको लगानीको विषयमा बोलेको छ।
पहिलो कोरिन्थी 9:14 पनि यसरी भन्दछ, त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। यो पनि बिउ भेटीको विषयमा नै बोलेको। सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ सुसमाचार भेटीले नै उनीहरूले आफ्नो जीविका चलाओस्। मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्यका हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्रले के भन्छ? दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई सुसमाचारको निम्ति, वचन प्रचारको निम्ति है पठाउँदै गर्दाखेरि यसरी भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, तिमीले केही नबोक्नु, न लौरो न झोली, न रोटी न पैसा, न त 2 जोड दौरा साथमा होस्। अब हामीलाई अचम्म लाग्न सक्छ, येशू ख्रीष्टले सुसमाचारमा त पठाउनु भयो आफ्नो चेलाहरूलाई, तर किन केही पनि सुसमाचारको यात्रामा लाग्ने लागत, जसलाई हामी फन्डिङ भन्छौँ, त्यो चाहिँ किन नबोक्नु भनेर भन्नुभएको त? सुसमाचारमा त अभियसली के लाग्छ? भोक लाग्छ, खानु पर्यो, जाडो लाग्छ, लगाउनु पर्यो, थाकिन्छ, जुत्ता च्यातिन्छ, जुत्ता लगाउनु पर्यो। किन येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई रित्तो हात पठाउनु भएको? उनीहरूलाई फन्डिङ भनिन्छ, उनीहरूलाई लागेको लागत चाहिँ कसले बेहोरी दिन्छ त? कसले बेहोरी दिन्छ? कसले? हामीले। भन्नुहोस् त, हामीले भन्नुहोस् न। परमेश्वरको सुसमाचारमा लाग्ने, परमेश्वरको सेवकलाई चाहिने, परमेश्वरका दासहरूको सेवकाईमा चाहिने लागत चाहिँ कसले अरे? हामीले। पावल फेरि भन्नुहुन्छ, पावलले भन्नुभयो, आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र? दागबारी लाएर कसले त्यसको फल खाँदैन र? गाई बस्तु पालेर कसले त्यसको दुध पिउँदैन र? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु र? के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनभने मोसाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाउनु। के गोरुका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ र? हाम्रो विषयमा उहाँले भन्नुभएको होइन र भनेर पावलले यहाँ स्पष्टीकरण दिनुभयो। कसरी त? कसरी फन्डिङ गर्ने, कसरी लगानी गर्ने? बिउ रोपेर, बिउ भेटी रोपेर। भन्नुहोस् त, बिउ भेटी रोपेर सजिलो छ के? कसले सेवकलाई पाउने, कसले सुसमाचार काममा त्यो फन्डिङ गर्ने? हामीले। कसरी? बिउ भेटी रोपेर। हामीलाई धेरैचोटि के लाग्न सक्छ भने, मण्डली गइरहेको छु, दशांश दिइरहेको छु, भेटी दिइरहेको छु, क्या अरे मेरो जिम्मेवारी यति त हो नि? होइन, त्यतिमा मात्र सीमित हुँदैन हाम्रो जिम्मेवारी। हामीले यदि साँच्चीकै आशिषलाई महसुस गर्ने भने एउटा असल भण्डारीले चाहिँ के गर्छ? बिउलाई लगानी गर्छ। जहिले पनि परमेश्वरको राज्यमा बिउलाई लगानी गर्छ। कसरी? मुठी खोलेर बिउ भेटी रोपेर, होइन? साप्ताहिक सङ्गतिमा दशांश र आराधना भेटी चढाएर मात्र हाम्रो जिम्मेवारी पुरो हुँदैन। परमेश्वरका सेवाहरूमा, परमेश्वरका सेवकाईहरूमा आज कति आवश्यकताहरू छ, त्यो आवश्यकतामा मुठी खोलेर हामीले के गर्न सक्छौँ? बिउ भेटी रोप्न सक्छौँ। चौथो किसिमको दिवाई, 4th टाइप्स अफ गिभिङ। अब लगभग समय पनि मसँग धेरै छैन, त्यसकारण म अलिकति बढी समय लिएर, मलाई लाग्छ म ठिकै समयमा छु, हाम्रो सेवा अलिकति ढिलो नै सुरु भएको। चौथो किसिमको लेख्नुहोस् त, चौथो किसिमको दिने तरिका अथवा चौथो किसिमको दिवाई भनौँ, 4th टाइप्स अफ गिभिङ। यसलाई चाहिँ हामी गुप्तदान भन्छौँ। इङ्ग्लिसमा चाहिँ यसलाई आर्म्स भनिन्छ, ALMS, आर्म्स भनिन्छ। मत्ती 6:14मा मत्ती 6:1देखि 4सम्म पनि यो कुरा हामी भेट्छौँ। अब गुप्तदान भनेको चाहिँ हामीले असहायहरूलाई
हैन, असहायहरूलाई, गरिबहरूलाई, अर्को ठेट शब्द प्रयोग गर्ने विधवाहरूलाई हैन, यी व्यक्तिहरूलाई दिने हाम्रो प्रेम अथवा हाम्रो दया देखाउने एउटा तरिका पनि हो। अनि यो भेटी चाहिँ हामीले उनीहरूको इज्जतको रक्षा गर्ने मनसायले गुप्तमा दिनुपर्छ। हेर्नुहोस् है, उनीहरूको इज्जत, उनीहरूको प्रतिष्ठा माथि चोट नपुगोस् भनेर हामीले यो भेटी चाहिँ गुप्तमा दिनुपर्छ। ढिन्डोरा पिट्ने होइन नि, ढिन्डोरा पिट्नु हुँदैन। अब हेर्नुहोस् है, सांसारिक भेटी र हाम्रो भेटीमा यहाँ अन्तर देखिन्छ कि, यहाँ अन्तर देखिन्छ क्या। तपाईँले त्यो सप्ताहहरूमा जानुभयो भने त्यहाँ सप्ताहहरूमा दान दिँदो रहेछ, दान पेटिका पनि दान दिँदो रहेछ। अनि त्यो दान दिएको व्यक्तिको नाम चाहिँ माइकमा फुक्नु पर्दो रहेछ क्या। हामी चाहिँ त्यसरी भेटी दिँदैनौँ है। यदि हामीले दान दिँदैछौँ भने, भेटी दिँदैछौँ भने हामी गुप्तमा दिनुपर्छ। चर्चा परिचर्चा गर्नु हुँदैन। यसले चाहिँ त्यो व्यक्तिलाई के हुन सक्छ, चोट पुग्न सक्छ, चोट पुग्न सक्छ। खाने कुरै थिएन रहेछ, घरमा त भोकै बसिरहेको रहेछ, चामल पनि रहेन रहेछ, मैले त 1 बोरा चामल लगेर राखिदिएँ, त्यसरी भन्नु हुँदैन। हामीले गुप्तमा दिनुपर्छ। यो यस्तो चाहिँ कसले गर्थे भने ढोंगी, शास्त्री र फरिसीहरूले गर्थे। त्यसकारण येशू ख्रीष्टले शास्त्री र फरिसीहरूलाई मन पराउनुहुन्न थियो। यूहन्नाले त मुखै छाडिदिनु भयो, ए सर्पका बच्चाहरू हो भन्नुभयो। यी शास्त्री र फरिसीहरूले चाहिँ जे पनि गर्थे अरूलाई देखाउनको लागि गर्थे, मानिसहरूलाई देखाउनको लागि। हामी त्यसरी गर्नु हुँदैन। त्यो व्यक्तिको इज्जत, गरिबको चाहिँ इज्जत हुँदैन हो, गरिबको पनि इज्जत हुन्छ। असहायको चाहिँ उसको प्रतिष्ठा हुँदैन हो, उसको पनि हुन्छ। भलै ऊ हामी भन्दा स्रोतमा घटी कमी हुन सक्छ, तर उसको पनि के हुन्छ, इज्जत छ, उसको पनि के छ, प्रतिष्ठा छ। अनि जब हामीले दिएको कुरा चाहिँ हामी चर्चा परिचर्चा गर्छौँ नि, त्यसपछि उसको हृदयमा ठेस लाग्न सक्छ। हामीले जहिले पनि गुप्तमा दिनुपर्छ। हामीले रकम दियौँ भने पनि, हामीले भोजन दियौँ भने पनि गुप्तमा दिनुपर्छ। परमेश्वर यही चाहनुहुन्छ है। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाऊ, जस्तो ढोंगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। येशू ख्रीष्टले एउटा दृष्टान्त बताउनु भयो। स्वर्गमा चाहिँ 2 किसिमको विश्वासीहरू हुन्छन् अरे के। एउटा चाहिँ इनामको हकदार विश्वासीहरू, अर्को चाहिँ इनामै नपाउने। स्याबास भनेर परमेश्वरले त्यो विश्वासीहरूलाई भन्नुहुन्छ जसले चाहिँ के गर्छ, गरिबहरूलाई के गर्छ, गरिबहरूलाई दिन्छ, आवश्यकतामा परेकाहरूको हेरचाह गर्छ है, दुखीहरूलाई के गर्छ, सहायता गर्छ। तर कसरी गर्छ, गुप्त दानमा गर्छ। स्याबास, तिमीहरूले जे जति त्यो गरिबलाई गर्यौ, कसलाई गर्यौ अरे, मलाई गर्यौ। जे जति त्यो दुखीलाई गर्यौ, कसलाई गर्यौ, मलाई गर्यौ। तर तिमीहरूले कसरी गर्यौ त, गुप्तमा गर्यौ। तिमीले ढोंगी पारा देखाएनौ, तिमीले प्रचार गरेनौ, तिमीले मानिसहरूलाई सुनाएनौ, तिमीले के गर्यौ, गुप्तमा गर्यौ। पुरा स्टेटमेन्ट चाहिँ यो, पुरा वाक्यांश चाहिँ त्यो। किनभने यहाँ के लेखेको छ, के लेखेको छ भन्नुहोस् त, के लेखेको हेर्नुहोस् है। तपाईँले बाइबल पढाउनु भएको छ, जानुहोस् त, जानुहोस् बाइबल हेर्नुहोस् त राम्ररी राम्ररी। त्यो शब्द हामीले बुझ्न आवश्यक छ। त्यो शब्दलाई हामीले बुझेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। मत्ती 6:1 देखि
मत्ती 6को 1 देखि 4 सम्म। तपाईहरुले बाइबल पढ्नुहुन्छ है। के लेखेको छ भने यसरी होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। इनामको हकदार त त्यो व्यक्ति हो जसले दिन्छ तर दिँदै गर्दाखेरि ऊ जहिले पनि सावधान हुन्छ। अरूलाई देखाउनको लागि, अरूले प्रशंसा गरोस् भनेर धर्म कार्य गर्दैन। त्यस्तो व्यक्ति हो इनामको हकदार चाहिँ। जब येशू ख्रीष्टले त्यो दृष्टान्त भन्नुभयो, स्याबास स्याबास भनेर ती विश्वासीहरूलाई भन्नुभयो जसले दियो तर दिँदै गर्दाखेरि उनीहरूले देखाउने तरिकाले चाहिँ गरेनन्, उनीहरूले गुप्तमा दिए। अनि यो गुप्त दान चाहिँ नामै काफी छ हैन। गुप्त दान भनेको छ हितोपदेशकले हितोपदेशकका लेखकले के भन्नुहुन्छ भने जसले गरिबलाई दिन्छ, जसले असहायलाई दिन्छ, जसले आवश्यकतामा परेकालाई दिन्छ, उसले चाहिँ स्वयं परमेश्वरलाई के गरेको हुन्छ अरे? ऋण दिएको हुन्छ। ऋण त्यही सापट दिएको हुन्छ भनिएको छ है। परमेश्वरलाई नै सापट दिनु भन्ने कुरा त कति ठुलो कुरो हो हेर्नुहोस् त। परमेश्वरले कसैलाई सापट दिन सक्छ? कसैलाई सापट दिन सक्छ परमेश्वरलाई? अघि पनि सुरुमै भनिसके सबै परमेश्वरकै हो भनेर। कसैले दिन सक्छ? कसैले दिन सक्दैन। तर बाइबलले के भन्छ? जसले असहाय, जसले गरिब, जसले दिन दुखीहरूलाई सहायता गर्छ उसले के गर्छ अरे? स्वयं परमेश्वरलाई सापट दिएको हुन्छ अरे। वाउ, कस्तो उसले कति महान काम गरेको रहेछ त परमेश्वरकै नजरमा। परमेश्वरकै नजरमा परमेश्वरले के भन्दै हुन्छ? तैँले यो गरिस्, तैँले मलाई ऋण दिस् भन्दै हुनुहुन्छ। यसकारण प्रियहरू, दिनु मात्र ठुलो कुरो होइन, दिनु मात्र ठुलो कुरो होइन। दिँदै गर्दा परमेश्वरलाई, परमेश्वरको राज्यलाई, परमेश्वरका दास सेवकलाई, दिन दुखीलाई, मण्डली परिवारलाई हामी कसरी दिँदैछौँ? कसरी दिँदैछौँ? यदि तपाईँको दिवाईमा, यदि तपाईँको भेटीमा, यदि तपाईँको दशांशमा आदर छैन भने तपाईँले परमेश्वरलाई फ्याकेर दिँदै हुनुहुन्छ। फ्याकेर दिएको जस्तै हो त्यो चाहिँ, फ्याकेर दिएको जस्तै हो। मानिसलाई त कति चोट पुग्छ, तपाईँलाई चोट पुग्छ कि पुग्दैन? यदि कसैले तपाईँलाई फ्याकेर दियो भने रिस उठ्छ नि हामीलाई त। उस्तै हो भने त गरेर होइन, त्यो विश्वासीको कपडा उतारेर हामी त फेरि अर्को रूपमा पो आउँछौँ त होइन। हामी मानिस स्वाभाविकै हो, त्यो स्वाभाविकै हो। यदि यो भेटीमा, अघि भेटीको डालो बारम्बार नदेखाउँ होला होइन, आज गुरुआमाले उठाउनु भएको छ, धेरै उठेको छ मलाई थाहा छ होइन। भेटीमा पनि आदर छैन, परमेश्वरप्रतिको समर्पणता छैन, परमेश्वरप्रतिको भय छैन, परमेश्वरप्रतिको हाम्रो इज्जत छैन भने त्यो भेटी चाहिँ हामीले परमेश्वरलाई फ्याकेर दिएको भेटी हो। त्यसकारण दिनु मात्र ठुलो कुरो होइन, दिँदै गर्दाखेरि हामीले कसरी दिँदैछौँ है, त्यसले चाहिँ हाम्रो जीवनमा आशिष लिएर आउँछ। आमेन। आउनुहोस् हामी यो समय आफ्नो स्थानहरूमा खडा हुनेछौँ हामी प्रार्थना गर्नेछौँ। विशेष गरी आज हामीले भण्डारेपनको अर्को महत्त्वपूर्ण गहिरो कुरालाई हामीले सिकेका छौँ र आउँदो दिनमा दिने कुरामा हामी कहिले पनि हामी सीमित हुने छैनौँ। हामी हरेक दिन वृद्धि हुन चाहन्छौँ, हरेक क्षेत्रमा वृद्धि हुन चाहन्छौँ। तर वृद्धिको ढोका चाहिँ त्यति बेला खुल्छ जति बेला हामीले हाम्रो मुठीहरूलाई खोल्छौँ, मुठीहरू परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति खोल्छौँ। अनि त्यसपछि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यापार व्यवसायमा, हाम्रो जागिर कामहरूमा हामी परमेश्वरको आशिषलाई अनुभव गर्न सक्छौँ। हेर्नुहोस् हामी यस समय प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिदछु। आज फेरि पनि प्रभु तपाईँले आफ्नो जनहरूको बिचमा र असल भण्डारीको केन्द्रबिन्दुलाई तपाईँले राख्नु भएको छ, प्रचार गर्नुभएको छ। म यस समय प्रार्थना गर्दछु प्रभु, हाम्रो मण्डलीलाई प्रभु तपाईँले वृद्धि गराउनुहोस्, हाम्रो परिवारलाई तपाईँले वृद्धि गराउनुहोस्, हाम्रो जीवनलाई तपाईँले वृद्धि गराउनुहोस्। हामी वृद्धि हुन चाहन्छौँ। हो प्रभु, तपाईँले हाम्रो मुठी खोल्नमा हामीलाई मद्दत गर्नुभएको, सहायता गर्नुभएको छ। हालेलुया, हालेलुया।
ब्रेके साटे मौका दिँदैन। ओ प्रभु यो मण्डलीलाई तपाईले आशिषको स्रोत बनाउनुहोस्। ओ प्रभु हाम्रो जीवनलाई एउटा उदाहरण बनाउनुहोस्। हाम्रो जीवनलाई आशिषको स्रोत बनाउनुहोस्। तपाईले हामीबाट मानिसहरू उत्साहित हुन सकुन्। हामीबाट मानिसहरू प्रोत्साहित हुन सकुन्। प्रभु तपाईलाई धन्यवाद। ओ प्रभु सहायता गर्नुहोस्। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म यो समय तपाईलाई धन्यवाद दिदछु। तपाई वचनद्वारा हाम्रो बीचमा हाम्रो जीवनमा बोल्नु भएको छ। परमेश्वर तपाई वृद्धि चाहनुहुन्छ अनि वृद्धि चाहनुहुने मालिक हुनुहुन्छ। अनि प्रभु दिने कुराले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि वृद्धिको ढोकालाई खोल्दछ, आशिषको ढोकालाई खोल्दछ। प्रभु हामी प्रभु आजकै दिनदेखि, अहिलेकै समयदेखि प्रभु हामीले तपाईको निम्ति, तपाईको राज्यको निम्ति, तपाईको सेवाको निम्ति मुट्ठीहरूलाई खोल्न सकौँ प्रभु, ताकि तपाईको जनहरूमा प्रभु आशिषको वर्षा तपाईले वर्षाउन सक्नु भएको। म तपाईलाई धन्यवाद दिदछु प्रभु। अनि यो समय प्रभु, यो दिन तपाईले यसरी हामीलाई पवित्र सभा दिनको दिन प्रभु तपाईले हामीलाई यसरी भेला गराएर तपाईको वचनको प्रकाश हाम्रो बीचमा तपाईले राख्नु भएको छ। म तपाईलाई सबै कुराहरूको श्रेय म तपाईलाई दिदछु प्रभु। यो सुन्दर दिन, यो सुन्दर समय, सुन्दर मानिसहरूको बीचमा तपाईको उपस्थिति तपाईले दिनुभयो। हामी तपाईलाई धन्यवाद दिदछौँ। आजको बाँकी दिनहरू प्रभु हामी तपाईको हातमा सुम्पदछौँ। प्रभु हामी जसै यो भवनबाट निस्कन्छौँ तपाई हाम्रो संसाथमा रहनु भएको होस्। हामीले प्रभु तपाईलाई समयको, हाम्रो बुद्धि, क्षमता, हाम्रो वरदान हरेक थोकको प्रभु हामीले तपाईलाई दशांश दिन सकौँ। यसको योग्य तपाईले हामीलाई बनाउनुहोस्। म प्रार्थना गर्दछु। अबको बाँकी आशिषको प्रार्थनामा हामी जानेछौँ। रोगी बिरामीहरूको निम्ति म प्रार्थना गर्दछु। ओ प्रभु आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा प्रभु जो जति बिरामी हुनुहुन्छ, कमी कमजोरीहरू छ प्रभु तपाईले हरेकलाई चङ्गाइदिनु भएको छुनुहोस् प्रभु। यसै स्थानबाट तपाईले उहाँको जीवनमा नयाँ काम गर्नुहोस्। धन्यवाद छ प्रभु। फेरि पनि प्रभु सम्पूर्ण बाँकी समय, बाँकी दिन प्रभु तपाईको हातमा सुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। जो जतिले वचन सुन्नुभयो तपाईहरुलाई परमेश्वरले प्रशंसा आशिष दिनुभएको होस्। यो समय म